के तपाईको मोबाइलहरुमा टिकटक नचलेर हैरान हुनुहुन्छ? एन्ड्रोइड अथवा आइओएस डिभाइसमा टिकटक नचलेर हैरान हुनुहुन्छ भने यो तरिका अपनाउनुहोस्। सजिलैसँग टिकटक चलाउनुहोस्। तपाईहरुले dns.google1.1.1.1 चेन्ज गरेर विभिन्न तरिकाहरुबाट टिकटक चलाउन प्रयास गर्नुभयो। यी तरिकाहरु अब फेल भइसकेका छन्। तपाईहरुले यी तरिकाबाट टिकटक चलाउन सक्नुहुने छैन। आज म तपाईहरुलाई एउटा क्लाउड फेयर एप्लिकेसनको बारेमा देखाउने छु, जसको माध्यमबाट तपाईहरुले सजिलैसँग आफ्नो मोबाइलमा टिकटक चलाउन सक्नुहुनेछ अथवा बन्द भएका वेबसाइटहरु चलाउन सक्नुहुनेछ। म तपाईहरुलाई यतिबेला देखाउँदै छु। हेर्नुहोस्, मेरो मोबाइलमा सजिलैसँग टिकटक चलिरहेको छ। तपाईहरुले आफ्नो एन्ड्रोइड अथवा आइओएस डिभाइसमा यो एप्लिकेसन डाउनलोड गरेर सजिलैसँग चलाउन सक्नुहुनेछ। फर्स्ट अफ अल तपाईहरुले आफ्नो मोबाइलको एप स्टोर अथवा प्ले स्टोरबाट यो एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईहरुले सर्च गर्नुहोला 1.1.1 भनेर सर्च गर्नुभयो भने फर्स्टमा नै यो एप्लिकेसन देखाउनेछ 1.1.1.1 फास्टर इन्टरनेट भनेर। यसलाई डाउनलोड गर्नुहोस्। एप्लिकेसन डाउनलोड भइसकेको छ। यसलाई ओपन गर्नु होला। यसको इन्टरफेस यसरी खुल्नेछ। यहाँनिर नेक्स्ट गर्नुहोस्। यहाँ देखाइराखेको छ आवर कमिटमेन्ट टु प्राइभेसी भनेर, यसलाई एक्सेप्ट गर्नुहोस्। अब तपाईहरुले आफ्नो मोबाइलमा VPN प्रोफाइल इन्स्टल गर्नुपर्ने हुन्छ। अटोमेटिक यसले नै इन्स्टल गर्नेछ। इन्स्टल VPN प्रोफाइल गर्नु होला। एलाउ गर्नुहोस्। अब यहाँनिर VPN प्रोफाइल एड हुँदैछ। VPN प्रोफाइल एड भइसकेको छ। हामीले यसको नोटिफिकेसनहरु इनेबल गर्ने छैनौं। नट नाउमा क्लिक गर्नु होला। फाइनली एप्लिकेसन खुलिसकेको छ। अब तपाईहरुले यहाँनिरबाट एप्लिकेसनलाई अन गर्नुपर्ने छ। यसमा टच गर्नुहोस्। कनेक्टिङ भइराखेको छ। चेकिङ कनेक्टिभिटी। योर इन्टरनेट इज प्राइभेट। तपाईको इन्टरनेट प्राइभेट भइसकेको छ। अब तपाईहरुले सजिलैसँग टिकटक चलाउन सक्नुहुनेछ। यसैगरी देख्न सक्नुहुन्छ टिकटक चलिराखेको छ। भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्। च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस्। धन्यवाद।